ओके हामीले पोलर फर्म अफ कम्प्लेक्स नम्बर भनेर पढाएको थियौँ र पोलर फर्म अफ कम्प्लेक्स नम्बरमा के हुन्थ्यो त भन्दाखेरि हाम्रो दुइटा एक्सिस छ, यो एक्स एक्सिस भयो, यो वाई एक्सिस भयो, वाईले इमेजिनेरी पार्ट रिप्रेजेन्ट गर्छ र एक्सले रियल पार्ट, यो थिटा भयो, ए डिस्टेन्स एक्स एक्सिसतिर, बी डिस्टेन्स वाई एक्सिसतिर, र यो थिटालाई हामीले चाहिँ आर्गुमेन्ट अथवा एम्प्लिच्युड भनेर भनेका थियौँ र यो भनेको चाहिँ टेन थिटा इज इक्वल्स टु बी बाई ए अथवा थिटा इज इक्वल्स टु टेन इन्भर्स बी बाई ए। कुनै पनि कम्प्लेक्स नम्बरको प्रब्लम गर्दा क्वेसन गर्दाखेरि यहाँ दिए जति आर्गुमेन्टको प्रपर्टिज नै भनौँ, प्रपर्टिजहरू यति कुराहरू युज हुन्छ र किन यही भ्यालु चाहिँ यहाँ आयो त भनेर एकचोटि म डिस्क्राइब गरिदिन्छु। पहिलो नम्बरमा के दिया छ भन्दा जेड इजिकल्स टु एक्स दिया छ, यसको भन्नुको मतलब यसको रियल पार्ट एक्स छ तर इमेजिनेरी पार्ट चाहिँ जिरो छ, रियल पार्टको भ्यालु छ तर इमेजिनेरी पार्ट जिरो छ भने हाम्रो बीले इमेजिनेरी पार्ट दिन्थ्यो, भनेपछि हाम्रो थिटा भनेको टेन इन्भर्स जिरो बाई ए हुन जान्छ, यसको मतलब जिरो हुन्छ। र अर्को कुरा, यो कुरालाई हामीले क्वाड्रेन्टमा हेरेर नि बुझौँ, यो एक्स भयो, यो एक्स ड्यास भयो, यो वाई भयो, यो वाई ड्यास भयो, पहिलो क्वाड्रेन्टमा ए भनेको पोजिटिभ हुन्छ, बी भनेको पनि पोजिटिभ हुन्छ, दोस्रो क्वाड्रेन्टमा ए भनेको नेगेटिभ हुन्छ, बी भनेको पोजिटिभ हुन्छ, तेस्रो क्वाड्रेन्टमा दुइटै नेगेटिभ हुन्छ र चौथो क्वाड्रेन्टमा एको भ्यालु पोजिटिभ हुन्छ, बीको भ्यालु नेगेटिभ हुन्छ। र जेड इज इक्वल्स टु एक्स पहिलो क्वाड्रेन्टमा परेको कारण र रियल पार्ट मात्रै भएको कारण आर्गुमेन्ट जिरो हुने भयो। दोस्रोमा के छ, जेड इज इक्वल्स टु माइनस एक्स छ, माइनस एक्स भनेपछि यो दोस्रो क्वाड्रेन्टमा पर्ने भयो, दोस्रो क्वाड्रेन्टमा पर्यो र एक्सको पार्ट अथवा रियल पार्ट मात्रै भएको कारण यहाँदेखि ठिक्कै यहाँसम्म पुग्दाखेरि एङ्गल 180 बनाउने भयो। अर्को हामीले के दिएको छ, जेड इज इक्वल्स टु आइवाई, जेड इज इक्वल्स टु आइवाई दिया छ भने यसको भन्नुको मतलब, र अर्को के दिया छ, वाई चाहिँ ग्रेटर देन जिरो भनेर दिया छ। हामीसँग इमेजिनेरी पार्ट छ तर रियल पार्ट जिरो छ, भनेपछि हाम्रो बी चाहिँ छ हामीसँग तर एको भ्यालु जिरो छ, यसले के दिन्छ त, थिटा इज इक्वल्स टु टेन इन्भर्स वाई त आयो तर यहाँ मुनि जिरो छ, भनेपछि यसले 90 रेन्जको भ्यालु दिनु पऱ्यो। र अर्को कुरा, यो वाई पोजिटिभ छ र फर्स्ट क्वाड्रेन्टमा पर्छ भने यो चाहिँ जे होस् फर्स्ट क्वाड्रेन्टमा आउने भयो र यसको भ्यालु 90 हुने भयो। त्यसरी नै अर्को फोर्थ नम्बरमा के छ, जेड इज इक्वल्स टु माइनस आइवाई छ र यहाँ चाहिँ वाईको भ्यालु नेगेटिभ भएको कारण एक्सको भ्यालु जिरो, वाईको भ्यालु नेगेटिभ छ, भनेपछि यो चाहिँ फोर्थ क्वाड्रेन्टमा अथवा थर्ड क्वाड्रेन्टमा पर्ने भयो। अरू अब सिम्पल फर्मुलाहरू यसरी डिराइभ गर्न सकिन्छ, यदि जेड वान इन्टु जेड टू गरेर छ भने टोटल आर्गुमेन्ट भनेको आर्गुमेन्ट अफ जेड वान प्लस आर्गुमेन्ट अफ जेड टू हुन्छ, जेड वान बाई जेड टू छ भने आर्गुमेन्ट अफ जेड वान माइनस आर्गुमेन्ट अफ जेड टू हुन्छ, जेड एन छ भने एन टाइम्स आर्गुमेन्ट अफ जेड हुन्छ, र यदि त्यसको कन्जुगेट लिएछ, जेडको कन्जुगेट लियो भने टू पाई माइनस आर्गुमेन्ट अफ जेड हुन्छ। सिम्पली हेर्न सकिन्छ यो कुरालाई, सपोज यहाँ छ एउटा कम्प्लेक्स नम्बर जेड, ठ्याक्कै अब यसको मिरर इमेज लियो भने जेडको कन्जुगेट आउँछ, यदि यो पोजिटिभ एङ्गल हामीले थिटा लियौँ, आर्गुमेन्ट अफ कन्जुगेट अफ जेडमा के हुने भयो त, हामीले क्लकवाइज डिरेक्सनमा घुमेको कारण माइनस थिटा हुन्छ, यहाँ चाहिँ माइनस थिटा पनि लिन पाइयो, अथवा पोजिटिभ एङ्गल थाहा पाउने हो भने यो पोइन्टदेखि यहाँसम्म पुग्नुपर्ने हुन्छ र यसको भ्यालु चाहिँ टु पाई माइनस आर्गुमेन्ट अफ जेड
हुन जान्छ। यसको प्रब्लमहरू चाहिँ हामी हेरेर